नेपाल प्रिपेयरिंग द फ्री फूड डिस्ट्रिब्यूशन कैंपेन हमी खाना तैयार करते बस्ना सोशल डिस्टेंस का साथ हमें कुछ प्रत्येक दिन 300 देखि माथि हमें सबला खाना खुवाई रखा महिला तथा बाल बालिका और बेरोजगार पुरुष जो मगर आपने गुजारा चलाने दैनिक गुजारा चलने सब व्यक्ति यहीं आई सकू हेरी राख्स रही राख्स नमस्कार आज हम फ्री फूड डिस्ट्रिब्यूशन कैंपेन में सब सबसे सहयोग कर दिन भी आग्रह करना चाहूँ फाउंडेशन द्वारा हम फ्री फूड डिस्ट्रिब्यूशन कैंपेन विभिन्न फंक्शन कर रखा था विभिन्न ठाव राह संकलन करें तपाईले काम कर इसमें हातेमालो कर तपाईले फुर्मासी रूप में पुराने के पैसा हमी पठाउनु भयो गरिबले खाना बाट मर्ने छैन अन्नदान ने महादान सब व्यक्ति में आग्रह कई सहयोग कर दिन सहयोग कर आपको आत्मा खुशी भी रहने सड़क शून्य अवस्था में रहेको छ र यसरी बिरालो रूप में एक दुईवटा गाड़ी मात्र त्यपनि आवश्यक पर्ने साधन मात्र गुडिरहेका छन् व्यवसायी रूप में धेरै गाना मान्छेहरू बाटोमा भौतारिरहेका छन् अवस्था म तपाईलाई देखाउन चाहन्छु खाना पानी के बच्चा म यो दृश्य मिस ग्रान नेपाल निःशुल्क भोजन को व्यवस्था प्रकाश कुबर किशन सिंह राजू श्रेष्ठ सूर्य किरण पोखरेल ठकुरी लामा किशन सिंह शंकर देव ध्रुव कुमार नवीन लुइठेल लगायतका व्यक्तिहरूले यहाँ मिस ग्रान फाउंडेशन द्वारा निःशुल्क भोजन कार्यक्रम संचालन करूँ मिस ग्रान नेपाल इज अ टप टू ब्यूटी पेजेंट अफ द कंट्री लेडीज एंड जेन्टलमैन नेपाल को दोस्रो ब्यूटी पेजेंट के रूप में रहेको इस मिस ग्रान नेपाल प्रत्यक्ष रूप में सहयोग गर्नुहुने सब महानुभावहरुलाई हामी धन्यवाद ज्ञापन दिन चाहन्छौं तपाईको सानो सहयोगले गरीबले खाना बाट मर्नु पर्ने छैन इस कोवि को यो अवस्था में तपाईहरुले सहयोग पुर्याइदिन हामी आग्रह गर्नु पर्छ नमस्कार टेबलमै खाना हामी बाँड्दैछौँ तयार गरिसकेका छौँ हामीले जेन्टलम्यान हामी मान्छे आउँदै हुनुहुन्छ र हाम्रा एकलाई हामी वेलकम गर्न चाहन्छु नमस्कार हजुर सर नमस्कार हजुर नमस्कार नमस्कार आज यहाँ मन्दिरका अनुरोध गर्न चाहन्छु त्यस्तै हुनुहुन्छ हाम्रो महारानी प्रशंस घिमरे रूपकी पनि त्यत्तिकै रानी हुनुहुन्छ बाँड्दैछौँ अहिले र हाम्रा वान अफ द हाम्रो भोलिन्टियर्सले थान बाँड्ने क्रम जारी छ बेटर मिस्टर प्रकाश कुबरजी यस ग्रान्ड फाउन्डेसनलाई धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रा सल्लाहकार मिस ग्रान्डका प्रोभाइडर नमस्कार नमस्कार ग्रान्ड फाउन्डेसन अगाडि बढ्दै हुनुहुन्छ प्रकाश कुबरजी र यहाँ खाना बाँड्ने क्रममा अगाडि हुनुहुन्छ हाम्रो प्रशंसा हाम्रो स्वयंसेवक स्वयंसेवक ठकुरजी पनि यहाँ उपस्थित भइसनेवाद दिन चाहन्छौँ नेपालका एकमात्र सोसल एक्टिभेटरको रूपमा अगाडि बढ्नुभएका र ग्रान्ड फाउन्डेसनलाई अगाडि बढाउँदै हुने व्यक्तित्व मिस्टर प्रकाश कुबरजी यो खानाको व्यवस्था लक्ष्य
हामीले के गर्छ स्टुडेन्टका लक्की राम केसीज्यूले गर्नुभएको छ नमस्कार हजुर रूपमा दैनिक रूपमा खाना खुवाइराख्नु भएका ब्राउन फाउन्डेसन मिस कुरा नेपाल एउटा ब्युटी पेजेन्ट संस्थाले यसरी नेपालमा एकमात्र ब्युटी पेजेन्ट संस्था हो जो निःशुल्क भोजन कार्यमा अगाडि बढिरहेको छ। धेरै ब्युटी पेजेन्टहरूलाई आफूलाई सोसल सर्भिस क्याम्पेनको रूपमा इस्टाब्लिस गर्न खोज्छन् तर कुनै पनि ब्युटी पेजेन्टले यस्तो काम गरेको हामीले देखेको छ। स्वागत गर्न चाहन्छौँ च्याङबाजी। नमस्कार हजुर। नमस्कार नमस्कार। बहिनी कोठा कहाँ छ? कपुरधारा छ। ब्राउन फाउन्डेसन नेभर पिपल लाइफ र कसैलाई पनि गासबाट वञ्चित गराउने छैन प्रतिबद्धता हामी जाहेर गर्न चाहन्छौँ। ब्राउन फाउन्डेसन भोजन गराउने क्रममा लागिरहेका छौँ। सबैले हामीलाई दानी हात अगाडि बढाइदिनु, कोही पनि खाना बिना मर्ने छैन, हामी प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छौँ। अन्नदान महादान भन्दै अगाडि बढेको छ। यस फाउन्डेसनलाई त रूपमा अगाडि बढाइदिनु चाहिँ बाँड्दै हुनुहुन्छ र भाइहरू मिठोसँग खानुहोस्, राम्रोसँग खानुहोस्। ग्रान्ड फाउन्डेसनलाई भित्र रूपमा अगाडि बढाइदिनु हुन हामी सबैलाई देशदेखि विदेशका सम्पूर्ण मिस कुरान नेपाल आरके इन्टरटेनमेन्टसँग जोडिनु भएका सम्पूर्ण व्यक्तित्वहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, सबैले देश विदेशबाट सहयोग गरेर यिनीहरूलाई अझ मिठो खाना खुवाउन हामी कोसिस गर्नेछौँ। रूपमा सबैजनालाई खुवाउन पाउँदा म साह्रै हर्षित र खुसी छु। राम केसी स्वस्थ कोठा पनि नभएको डेरा पनि नभएर बाहिरको अवस्था लिइरहेको छ। लकीराम केसीले खाना बाँडिसक्नु भएको अवस्था छ। लेडिज एन्ड जेन्टलम्यान, अस्तिदेखि देखा परेछ न झोला अलिकति खानुहोस्। पुग्यो